1199 जनाको जो आयोजक समिति बनाई उहाँहरू जो घोषणा गर्नुभयो त्यो पार्टी फुटकै दिशातिरकै कदम हो त्यो हैन। एक प्रकारले अलग बनाई मैले भनेकै हो। अब त्यस हुनाले अब कदम त संसदै विघटन गर्ने मान्छेले बातचितको सम्भावना गुन्जाइस हुँदा हुँदै त्यो एक्सट्रिममा पुग्नेले फेरि फर्केर बातचित गरे एकता हुन्छ कि भन्ने आशा गर्ने कुरा त ठाउँ त धेरै कम छ, धेरै कम छ। किनभने यो बिन्दुमा जानुपर्ने आवश्यकता छँदै नभएको बेलामा यस्तो कदम चाल्ने मान्छेले अनि यति छिटै रियलाइज गरेर ब्याक हुने हुन्छ नि, यो म चाहिँ सम्भावना देख्दिनँ। र अब राजनीतिमा त असम्भव भन्ने कुरा त केही पनि हुँदैन। हामीले देख्दै सुन्दै जान्दै आएको थाहा पाउँदै आएको कुरा हो। असम्भव भनेर कुनै त्यसलाई ब्लक्कै गर्ने बन्द गर्नुपर्ने कुरा त छैन। तर म सम्भाव तत्काल देख्दिनँ। नसक्ने भन्ने कुरा त के छ र हैन, असम्भव भने न। हिजो तत्कालीन नेकपा एमाले र तत्कालीन माओवादीको बीचमा जुन दूरी र दरार थियो त्यो सम्भव होला र भन्ने थियो नि त एउटै पार्टी बन्नलाई। अनि त्यस्तो पार्टी त्यो पनि फेरि स्वयं ओलीजी प्रचण्डजीलाई आतङ्ककारी भएर सम्बोधन गर्ने, यी कम्युनिस्ट होइनन् भन्ने, उनले नै सबभन्दा अग्रसरता लिएर अरू कसैलाई जानकारी नदिकन पार्टी एकता गर्ने र मिलेर चुनाव लड्ने जुन घोषणा गरे त्यो हेर्दाखेरिमा त असम्भव त हुँदैन। अब तर अब त्यस बेला ती सबै कुरा गर्नमा कुन कुराले कुन चाहिँ फ्याक्टरले प्रेरित गर्यो, आज किन त्यो फ्याक्टरबाट उनी विमुख भए त्यो विषय अलगै छ। सायद अब त्यस्तो के देखिन्छ नि त्यस बेला सत्ताको चाहिँ के भने चाहिँ प्रेरणाले बढी चाहिँ काम गर्यो कि प्रधानमन्त्री राष्ट्रपति चाहिँ सम्मुख छ र त्यसलाई चाहिँ हातमा लिइहाल्नुपर्छ भन्ने कुराले बढी प्रेरित गर्यो। तर अब पछिल्लो समय आइसकेपछि फेरि उहाँ किन त्यसबाट चाहिँ अलिकति टाढिन थाल्नुभयो भन्ने जस्तो लाग्छ मलाई। भने उहाँहरूले एउटा गोप्य सम्झौता गरेर रहेछ, त्यो पछि खुल्यो आधा आधा। अब जब आधा आधाको म्याद आउन थाल्यो नि त्यसपछि झगडा सुरु हुन थाल्यो। अब यसले दाबी गर्छ कि भनेपछि अनि व्यक्तिगत रूपले यसो र उसो गर्ने के गर्ने आपसमा चाहिँ के भनेदेखि आलोचना गर्ने के गर्ने अनि त्यो खालको फाउन्डेसनहरू मार्फतबाट जब चाहिन्छ भन्ने तल अनि साबिक एमाले एकजुट हुनुपर्छ भन्ने जस्ता कुराहरू गर्ने र त्यो एकताको स्पिरिट भन्दा विपरीत अब आवश्यकता भनौँ न पार्टीको आवश्यकता देशको आवश्यकता भन्दा विपरीत कुरा गर्न थाल्नुभयो। त्यसैले पछिल्लो समय देखा परेको चाहिँ अथवा पार्टी एकता गर्दा लिएको तत्परता अनि पछि चाहिँ यो आपसी कलहमा बढ्दै गएको फ्याक्टर पक्षहरू हेर्दाखेरिमा चाहिँ त्यो बढी उहाँको चाहिँ तात्कालिक स्वार्थबाट प्रेरित थियो। अब त्यो तात्कालिक स्वार्थ पुरा भइगयो। अब सँगै रहँदा चाहिँ उनले दाबी गर्छन् र आफ्नो खुस्किन्छ भने बरु छुट्टै जाँदै कल्याण हुन्छ भन्ने ठाउँबाट सुरु गर्नुभयो। त्यस हुनाले यो पार्टी एकताको कुरा बढी चाहिँ राजनीतिक वैचारिक सङ्गठनात्मक विधि र पद्धतिको धरातलमा भन्दा बढी तात्कालिक स्वार्थबाट प्रेरित हुन पुग्यो हैन। त्यो अरू नेताहरूलाई पनि जानकारी थिएन वास्तवमा। दोस्रो नेता झलनाथ, तेस्रो नेता माधव नेपाल, त्यस बेलाको चौथो नेता वामदेव, स्थायी कमिटीका सदस्य कसैलाई जानकारी थिएन। अब केवल दायाँ बायाँ साथी दुईजनालाई राख्नु भएको थियो, एउटा विष्णु पौडेल अर्को जनार्दन शर्मा हैन। उहाँहरूले बडा पछि सार्वजनिक गरिदिएपछि बल्ल हामीले थाहा पायौँ। त्यस्तो भएले यो अब भोलि पनि हुन्छ कि हुँदैन भन्दा यस्तै स्वार्थका कुराहरूलाई कहीँ यताउता दबाब धक्का पर्न थालेपछि भनौँ न अब अहिलेको प्रधानमन्त्री पनि जाने, अरू कुरा पनि जाने, गर्दा त आवेशमा गरियो चाहिँ नोक्सानी हुँदा त सबभन्दा पहिला आफैलाई धक्का दिन थाल्यो, आफैलाई घात गर्न थाल्यो भनेपछि नयाँ रियलाइजेसन त होला तर समय लाग्छ। सबभन्दा अग्लो चाहिँ रुखमा बसेको मान्छे लड्यो भने काराकुरुक हुन्छ। सानो कुर्सीबाट चाहिँ ढल्यो भने उसलाई यसो अलिअलि धुलो लाग्ला, टकटकाएर उठ्छ छिटै। त्यो सबभन्दा चाहिँ के भने अग्लो ठाउँमा जो छ नोक्सान त सबभन्दा बढी उसैलाई हुन्छ नि, यो स्वाभाविक कुरा हो नि। संसद पुनर्स्थापना भयो भने एउटा नयाँ परिस्थिति सिर्जना हुन्छ, त्यो स्वाभाविकै हो। किनभने त्यसले एउटा अर्कै दिशातिर लाला। अब नयाँ कोएलिसन गभर्मेन्टतिर पनि जान सक्ला, के गर्ला, एउटा नयाँ परिस्थिति त्यसले सिर्जना गर्छ, स्वाभाविकै कुरा हो। तर अब के हुन्छ त्यो त हेर्न बाँकी नै छ। पहिला कुटाइ खाएपछि कुटाइ कस्तो हुँदो रहेछ भनेर हैन पहिला कुटी माग्ने अनि त्यसपछि एक कुट्दा दुख्दो रहेछ भनेर भन्ने कुरा हैन त्यो कुरा उचित होइन। त्यो थाहा नपाए पनि होइन, थाहा पाउँदा यो खालको
गलत दिशामा लिएर गएको हुनाले त्यो त जति आलोचना गरे पनि कम हुन्छ। उहाँहरूको के फिलिङ छ त थाहा छैन मलाई, तर पर्सनली मलाई चाहिँ के छ भने यो एक्सट्रिममा यो तहमा परिस्थिति पुग्छ र उहाँले चाहिँ संसदीय विघटन गर्ने तहसम्म जाने स्थिति होला भन्ने मलाई लाग्दैन थियो। तर महत्त्वाकांक्षी मान्छेहरूमा के भने महत्त्वाकांक्षा बढ्दै गएपछि कसैका कुरा नसुन्ने र आत्मकेन्द्रित स्वार्थी विचारबाट के हुन्छ भने जे होस् होस्। अब उहाँले भन्नु पनि भएको थियो अरे, त्यो सुन्यो मेरो सामु मैले त सुने होइन, तर सचिवालयका व्यक्तिहरू र इभेन यो बिचमा चाहिँ हस्ताक्षर सङ्कलन भयो भनेपछि उहाँका आफ्ना पक्ष चाहिँ सांसदहरूलाई बोलाएर कुरा गर्दाखेरि म रहेन भने यो कुर्सी भाँचेर हिँड्छु, त्यो अर्कोलाई पनि बस्न लायक चाहिँ बनाउँदिनँ भन्ने कुरा गर्नुभएको छ भनेर भन्थे। नभन्दै त्यही स्थिति बनाउनु भएको छ। स्वाभाविक रूपमा मूल पार्टी यो हुँदाखेरिमा मूल पक्ष यही नै हुन्छ। किनभने तपाईँ मैले कुनै बढाइ चढाइको कुरा गरे पनि होइन, सेन्टिमेन्ट दिन भने पनि होइन। जस्तो पार्टीको हिसाबले केन्द्रीय कमिटीको बैठक बस्नको लागि अहिले हाम्रो के रहेछ स्थिति भने हामी त कोरम पुग्नलाई पनि 50+1 चाहिन्छ, 50% + 1 जना बस्नको लागि। त्यो नभइकन हाम्रो बैठकको कोरम पुग्दैन। हाम्रो मान्यता नै त्यही हो। अब अहिले हाम्रो 435 जना रहेछन्, विभिन्न कारणले मरेर या संवैधानिक र राजनीतिक नियुक्तिमा गएर बाँकी रहेको सङ्ख्या हाम्रो 435 हो। यो 435 को कोरम भनेको कति हुन्छ? 218। 218 व्यक्ति नभइकन त्यो बैठकै बस्दैन। त त्यो बैठक नबसिकन त्यसको चाहिँ के भने त्यसले कुनै निर्णय गर्न पाउँदैन भन्ने बित्तिकै अब यतातिर आएर 300 मान्छेले सही गर्ने, अनि वामदेव लगायतका केही व्यक्तिहरू अझ अनिर्णयमा अथवा बिचबिचमै हुनुहुन्छ, त्यो सङ्ख्या पनि 8-9 जना देखिन्छ। अनि त्यो सङ्ख्या सहित गर्दाखेरिमा त उहाँसँग रहने सङ्ख्या त जम्मै जोड्यो भने पनि 125-26 यस्तै। त्यो भनेको कति हुन आउँछ भने 25% भन्दा बढी हुँदैन। हाम्रो अहिलेको भएको केन्द्रीय कमिटीको 25% सङ्ख्याले बैठक डाक्नै पाउँदैन। त्यो बैठक नै वैध हुँदैन कुनै पनि हिसाबले होइन। दोस्रो तपाईलाई भनौँ, अहिलेको पार्टी विभाजन गर्नको लागि हाम्रो कानुनी व्यवस्था के छ भने दल विभाजन सम्बन्धी ऐनमा 40% केन्द्रीय सदस्य र 40% संसदको सदस्य सङ्ख्या दुईटैले अलग अलग गर्नुपर्छ। हो त्यो वा होइन। अब अहिले ल संसद विघटित भयो, त्यस हुनाले संसदको सङ्ख्या काउन्ट नगर्ने भन्ने हो भने केन्द्रीय कमिटीको 40% पुर्याउनु पर्यो। पहिलो यो कोरम पुग्नको लागि आवश्यक सङ्ख्या भएन, जसबाट बैठकै बस्दैन। दोस्रो 40% छैन। त्यो अवस्थामा चाहिँ के भने उहाँले त पार्टी फुटाउन पनि सक्नुहुन्न। अब पार्टी चाहिँ उहाँले फुटाउने हो भने चाहिँ अध्यादेश ल्याउनुपर्छ। अब अध्यादेश अहिले ल्याएर पुरानो मितिमा पार्टी फुट्यो भन्न मिल्छ कि मिल्दैन? भन्दा त उहाँ त चोइटेर गएको हो नि। चोइटेर गएर बनेको चाहिँ पार्टी हुन्छ कि हुँदैन? होला, राजनीतिक दल त्यसरी पनि बन्न सक्ला। औपचारिक विभाजनबाट नगएर चोइटेर पनि म राजनीतिक दल हुँ भन्न सक्ला, तर त्यो छुट्टै दल हो। त्यो हिजोको दल होइन। हिजोको दलमाथिको दाबी रहँदैन, उसको रहन पाउँदैन कानुनी हिसाबले, सबै हिसाबले, राजनीतिक हिसाबले, व्यावहारिक हिसाबले, कसैले पनि। त्यस हुनाले पनि यो स्थितिमा उहाँले जे प्रचार गरिरहनु भएको छ त्यो कुरा आफैमा पनि के भने तथ्य र तर्क अथवा हाम्रो कानुनी व्यवस्थाका विपरीत छन्। अब हामीसँग अध्यक्ष छ, हामीसँग महासचिव छ, हामीसँग माइनर छ भन्नुहुँदो रहेछ। कसैले माइनर हरर बैठकबाट चोरेर भाग्यो भने अनि त्यो माइनर भएर चाहिँ हाम्रो कमिटीको निर्णय उसँग हुन्छ? हुँदैन नि। हुन्छ र? त्यो त हुँदैन। जस्तो शेरबहादुर देउबाजीले पनि काङ्ग्रेसको पार्टी विभाजन गर्नुभयो। त्यो बेलामा के नजिर स्थापित भयो? उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो शेरबहादुरजी। प्रधानमन्त्री भएर पावर प्रयोग गरेर चाहिँ पार्टी हुने भए त शेरबहादुरले पार्टी पाउनुहुन्थ्यो नि त। उहाँले त प्रजातान्त्रिक काङ्ग्रेस बनाएर नेपाली काङ्ग्रेस प्रजातान्त्रिक बनाएर जानुभयो होइन र? उहाँ त प्रधानमन्त्री हुनुहुन्थ्यो नि। प्रधानमन्त्रीको कुर्सीबाट उहाँले पार्टी विभाजन गर्नुभएको थियो त्यस बेला। तर केन्द्रीय कमिटीको अल्पमत थियो, बहुमत जता भयो त्यही नै पार्टी भयो। अर्कोतर्फ नेकपा एमालेकै हिजो चाहिँ के भनेदेखि उदाहरण छन्। त्यो पनि पार्टी विभाजन हुँदाखेरि जोसँग बहुमत रह्यो
केन्द्रीय कमिटीको बहुमत भएको आधारमै त्यसले मूल चिन्ह चाहिँ पार्टी चिन्ह उसले पायो। त्योभन्दा अगाडि जनमोर्चा विभाजन भएको थियो 50 सालमा, त्यही बिचमा त्यसैको आसपासमा राप्रपा विभाजन भएको थियो र पछि नेपाली के अरे मधेसी दलहरू पनि त्यसबेला विभाजित भए। सद्भावना पार्टी पनि अनेक टुक्रामा विभाजित भयो त्यसबेला। पछि नेकपा माओवादी पनि विभाजित भयो, मधेसी जनअधिकार फोरम पनि विभाजित भएर हुँदै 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 आज जसपा भएको छ। अनेक कोर्स घुम्दै आछ नि। यी सबैमा एउटा स्ट्यान्डर्ड के हो भने कानुनी व्यवस्था र चाहिँ निर्वाचन आयोगले गरेको निर्णय के हो भने जोसँग केन्द्रीय कमिटीको बहुमत छ त्यो मूल पार्टी हुन्छ, त्यसले निर्णय गरेको कुरा वैधानिक हुन्छ, त्यसको दाबी वैधानिकतामा उसको दाबी पुग्छ, जो त्यतातिर छैनन् ती पुग्दैनन् भन्ने त कानुन र चाहिँ के भनेदेखि हिजोका चाहिँ निर्वाचन आयोगकै निर्णयका आधार 3 हुन्। त्यसो भएले मैले के देख्छु भने अहिले जे कुराहरू बाहिर आइरहेका छन्, तपाईले सोध्नु भएको शक्ति चाहिँ को कुरामा पनि निकै ठुलो जनमत चाहिँ के छ भने सूर्य चिन्ह कसको हुन्छ, मूल पार्टी कोतातिर रहन्छ भन्ने आधारमा मान्छेहरू पर्खर हेरमा पनि छन् हैन। त्यसो हुँदा मलाई के लाग्छ भने यो कुराले स्वाभाविक रूपमा चाहिँ के भने एउटा ओभरवेलिङ चाहिँ मेजोरिटी यतातिर हुन्छ हैन। सेटिङको कुरा त मान्छेले भन्ने गर्छन्, अब के छ त्यसमा म जान्दिनँ। मैले धेरै ठाउँमा र तपाईहरुलाई पनि भन्न चाहन्छु, हतियार चाहिँ फाल्दिसकेपछि आफ्नो हातमा भएको चाहिँ अस्त्र फाल्दिसकेपछि अरूको कोही पनि डराउँदैन। अमेरिकाले आणविक अस्त्र आफूसँग सुरक्षित राख्छ, अर्कालाई बेच्दा पनि बेच्दैन, पैसा तिरेर किन्छु भन्दा पनि दिँदैन हैन। किनभने त्यो अस्त्र भयो भने उसैले उसलाई पड्काइदिन्छ नि, आफैले दिए हतियारले आफैलाई ध्वस्त पारिदिन्छ। ठीक त्यही कुरा केपीजीले गर्नुभयो। उहाँले संसद भनेको एउटा यति ठुलो अस्त्र हो जसले सबैलाई नियन्त्रण गर्दथ्यो, सबैलाई एउटा आफ्नो स्थानमा राख्दथ्यो। अदालतले पनि संसदसँग डराउनु पर्थ्यो, यसले ऐन बनाउँछ, बढ्ता गर्यो भने महाभियोगसम्म जान सक्छ। यो अरू संवैधानिक निकायलाई पनि यसले नियन्त्रणमा राख्थ्यो, अरू चाहिँ नेपाली सरकारका विभिन्न किसिमका अङ्गहरूलाई पनि यसले के गर्थ्यो भने संसदको निर्देशनमा नियन्त्रणमा बस्नुपर्छ भन्ने कुरालाई उसले गर्दथ्यो, बाध्दथ्यो। अब बाह्य शक्तिहरूलाई पनि नेपालमा बहुमत छ, बहुमत भएको बेलामा बाहिरको चलखेल पनि कम हुँदो रहेछ, हुन्छ भन्ने पनि थियो। ती सबै हिसाबले हिजो सरकारमा केपीजी बलियो हुनको कारण त्यो थियो। उहाँलाई शक्तिशाली प्रधानमन्त्री पनि भनियो नि त, 2/3 छेउछाउ। अब कुन चाहिँ शक्तिको आधारमा उहाँ चाहिँ बलशाली त? अनि आफ्नो हातको चाहिँ अस्त्र लगाएर फाल्दिने, फाल्न हाल्ने हैन, अर्कालाई जिम्मा लाउने। अब त अदालतमा बिन्ती गर्नुपर्छ, नमस्कार हजुर मेरो चाहिँ यस्तो गरिदिन पर्यो। अब उहाँको सामु पनि अब अदालत किन चाहिँ के भनेदेखि उहाँले भनेको कुरा मान्छ र? मान्नुपर्ने कारण छ र? छैन। त्यसमाले सेटिङ पनि हिजो सेटिङ गर्दा पनि विभिन्न उद्देश्यबाट सेटिङ कसैले कहीँ गरेको भए पनि अदालत चाहिँ हैन, अरू कुनै सेटिङमा चाहिँ यो भाषा भन्ने कुरा भए पनि अब सेटिङवाला त भत्किसक्यो नि। सेटिङवाला त आफ्नो ठाउँमा लाग्या होला, हामी कहाँ डरा छैनौँ। चुनावमा त हामी गइहाल्छौँ नि, हामीले कहाँ जान्नौ भनेको छ? नेकपाले चुनाव जान्नौ भनेको छ? हामीले त यो असंवैधानिक कदमको पो विरोध गरे त। यदि तपाईले यो असंवैधानिक कदमको विरोध गर्नु भएन भने भोलि जे पनि व्यथिति देशमा हुनेछ। किनभने जस्तो अधिकार नभएको प्रधानमन्त्रीले संसद विघटन गर्दछ भने भोलि मेरो देशै विघटन गरिदिए भने के हुन्छ? हुन्छ कि हुँदैन? न्यायालयलाई मैले आजदेखि विघटन गरेको छु, यो फौज संगठनलाई विघटन गरेको छु भनेर विघटन गरेर राष्ट्रपति पनि आफ्नो मान्छे सदर गर्यो भने के हुन्छ? पाइन्छ? त्यो हुन्छ? तपाईले यसलाई जोगाउनु पर्दैन? जनताको हातको यो अधिकारलाई चाहिँ सुरक्षित गर्नुपर्छ कि पर्दैन? यस कारणले हामी चाहिँ के भनेदेखि यो गलत कुरा हो, यो गलत कदम हो। यो अधिकारलाई सुरक्षित नगर्दा भोलिको पुस्ताले पनि दुःख पाउँछ। यदि त्यसमा तपाईले यो नजिरलाई तपाईले करेक्सन गर्नु भएन भने भोलि अर्को एउटा यस्तै किसिमको जन्ड निस्किन्छ र फेरि अर्को निर्णय गरेर अर्को योभन्दा पनि चाहिँ गम्भीर क्षति पुर्याउने अर्को निर्णय गर्यो भने के गर्नुहुन्छ तपाईँ? त्यसमाले यो त सबै नागरिकहरूको कर्तव्य हो कि सबै पक्षले, सबै राजनीतिक दलले यो मेरो र तेरो होइन, अब चुनाव यिनीहरू विभाजित भएका छन्, ट्याप्प अब चुनाव भएपछि मैले जित्छु भनेर सम्भवतः कतिपय साथीभाइलाई अरू पार्टीका मान्छे विपक्षीहरूलाई लाग्यो होला, आइहाल्यो दिन आइहाल्यो भन्ने लाग्ला। मलाई लाग्छ त्यति सजिलो छैन।
त्यति सजिलो कुरा छैन र त्यो मुख मिठाएर नबस्नुस्, आउनुस् आन्दोलनमा। हुन त आन्दोलनमा आउनु भएको छ, पुनर्स्थापनामा पनि जाउँ, यो पुनर्स्थापनाको मागलाई अगाडि बढाउँ। त्यसले मात्रै अहिलेको यो चाहिँ के भने हाम्रो संवैधानिक व्यवस्था र चाहिँ जनताको सार्वभौम सत्ताको अधिकार सुरक्षित हुन्छ। अन्यथा यसले डिरेल हुन थाल्छ। अर्को बाटोमा यो पुग्यो भने फेरि लड्नुपर्ने हुन्छ। त्यो लड्ने दिनतिर हामी गयौँ भनेदेखि यो पुस्ताले फेरि मै खाउँला भनेर बसिया छ नि, यो पुस्ताको दिन जित्दिन्छ। होइन, सङ्कटकाल यी सबै कुरा कुनै अस्त्र होइनन् अबका। किन म देख्छु भने नि, सङ्कटकाल लगाएर के गर्ने? थुन्ने? के गर्ने? ओलीजीलाई नै सोधे हुन्छ नि, 14 वर्ष जेल बस्दाखेरिमा गोलघरमा गएर थुन्दा पनि त आफ्नो विचार त उहाँले त्याग्नु भएन भनेर भन्नुहुन्छ नि त। अनि अरूले चाहिँ त्याग्छन् त? अनि के गर्नुहुन्छ उहाँले? सङ्कटकाल लाएर कोही डराउँछ र अबको समयमा? अनि त्यो टिक्छ, त्यो दिगो हुन्छ? त्यो त हुने कुरा भएन। होला उहाँले के गर्न सक्नुहुन्छ भने सङ्कटकाल अर्कै प्रयोजनको लागि लाग्दिन सक्नुहुन्छ। चुनाव गर्ने परिस्थिति भएन भन्नको लागि, चुनाव सार्ने बहानाको लागि। अनि त्यसो भएपछि के हुन्छ? चुनाव नै भएन भने अनि सरकारमा बस्न सक्नुहुन्छ उहाँलाई त गलती लगाएर सडकबाट निकाल्छन्। अनि त्यो चाहिँ शान्ति बाटिकामा आउने पालो अनि ओलीजीको हुन्छ र ओलीका मान्छेहरू पनि हुन्छ। कहाँनिर काम गर्न दिएन। 74 सालको फागुन 3 गते सरकार बन्यो, जेठ 15 गते बजेट आयो। त्यसभन्दा अगाडि नीति तथा कार्यक्रम आयो। पहिलो नीति तथा कार्यक्रम र बजेटमा कसैले अवरोध गर्यो? हामीसँग छलफल पनि भएको थिएन, केही पनि थिएन। पार्टीमा बैठक छलफल भएन। उहाँले आफ्नो ढङ्गले ल्याउनु भयो। बरु के भयो भने नीति र कार्यक्रम र बजेटको बिचमा कुनै तादात्म्य भएन भनेर उहाँ सम्बद्ध चाहिँ सांसदहरूदेखि लिएर सबै सांसदहरूले चर्को विरोध गरे। यो चाहिँ के भनेदेखि वर्ल्ड ब्याङ्कको चाहिँ के भने कुरा गर्ने चाहिँ अर्थमन्त्रीले चाहिँ हाम्रो कुरा र जनताको कुरा बुझेनन्, घोषणापत्र पढेनन् भन्ने आलोचना भयो क्या। त्यहाँ के कुनै चाहिँ कसैको विरोध थियो र? थिएन। दोस्रो नीति तथा कार्यक्रम र बजेट ल्याउँदा नि कहीँ विरोध भयो? सर्वसम्मति रूपले। यसै वर्ष पनि यो तेस्रो वर्षको बजेटमा नि कसैले आपत्ति गर्यो? गरेन। अलाई के कुराले अवरोध भयो त? हो, बरु के भयो भने कहिलेदेखि यो कुरा चाहिँ समस्या चाहिँ अलिकति बल्झिन थाल्यो भने मैले अघि नै भने नि, यो अढाई वर्षको चाहिँ जो सम्झौता गर्नुभएको थियो, 2.5 वर्ष आउन थालेपछि उहाँ झस्किन थाल्नुभयो। अब दावा गर्छ कि क्या हो प्रचण्डले भनेर। 2.5 वर्षसम्म उहाँ आरामसँग गर्नुभयो। त्यसपछि त्यो नजिकिन थालेपछि पोहोर मङ्सिरदेखि के गर्न थाल्नुभयो? अब उसले दावा गर्यो भनेदेखि अब प्रचण्डलाई नहुने दिने बाटो के गर्ने, अब अरूलाई चाहिँ कसरी भाड्ने, के भन्नेतिर अनि के खेल्न थाल्नुभयो। त्यो चिज मैले देख्छु। नत्र भने उहाँलाई काम गर्न नदिएको, उहाँले काम गर्न आँटेको कुरामा अवरोध पुर्याएको कुरा त एउटा पनि छैन नि। कहाँ छ र? प्रदेशका सरकार उहाँले एकलौटी नै बनाउनु भएको थियो। उहाँले आफ्नै मान्छे राख्नु भएको थियो। केन्द्रको मन्त्री परिषददेखि लिएर सारा राजनीतिक नियुक्ति राजदूत सारामा उहाँले आफ्नो एकलौटी गर्नुभएको थियो। कहीँ थियो र? यहाँ सोधेर गर्नुपर्छ, पार्टी कमिटीले निर्णय गरौँ न भन्दा नै उहाँले आपत्ति गरे हो नि। अनि पार्टीमा सोधपुछ हुँदैन, छलफल हुँदैन, निर्णय हुँदैन, उहाँ एक्लै जित्या हो र? अनि पार्टीले जिताउने यो त प्रधानमन्त्रीको निजी अधिकार हो भन्न मिल्छ? प्रधानमन्त्रीमा रहेको निजी अधिकार भनेर कुनै प्रधानमन्त्रीले लगेर नचाहिँदो गरेर कसैलाई खाल्टा हाल्यो भने अब बिगारिसकेपछि कसलाई समाउनु जाने? मैले यो कुरा आज भने होइन, तपाईँलाई मेरो पुराना इन्टरभ्यू पनि हेर्नुहोस्, मैले बैठकमा नि उठाएको कुरा हो। बिग्रिसकेपछि अब ओलीलाई समाउनु कहाँ जाने? भत्काइदिइसके। अहिले हालत त्यही भएको छ कि छैन? अब ओलीलाई समातेर पार्टी बन्छ। अब ओलीसँग नजिक रहेकै साथीभाइहरूलाई अब बिग्रिने भत्किने भइसक्यो भने अब ओलीको सँगसँगै उहाँहरू पनि जाने, सती जाने, जानुपर्ने दिन आयो कि आएन? यसलाई रोकेकै भए फाइदा थियो नि। कमसेकम पार्टीको एकता जोगाएको भए त होइन, आफ्नो चाहिँ के भने निर्वाचन क्षेत्र भोलि चुनाव जित्ने कुराको सहजता र सुनिश्चितता हुँदैन थियो। अब त कसैको पनि सुनिश्चितता नगर्ने ढङ्गले उहाँ जानुभयो। अनि फाइदा के भयो त? भदौ 26 गते हामीले 5 वर्ष तपाईँ प्रधानमन्त्री हुनुहोस्, 5 के अरे महाधिवेशनसम्म चाहिँ तपाईँ अध्यक्ष हुनुहोस् भनेर त्यत्रो झगडाको बिचमा सहमति गरे हो क्या? त्यो त ओलीकै साइडबाट चाहिँ ओलीलाई नै एक प्रकारको भन्यो भने राहत दिएको जस्तो होइन, गरे होइन? तर त्यसभन्दा बाहिर आइसकेपछि पनि फेरि उही बाटो दोहोऱ्याउनु भयो। किन दोहोऱ्याएको भनेर प्रश्न गर्दा गर्दै उहाँले विघटन गरिदिनु भयो। हटाउँछु भनेर सुरु गरे हो र अहिले? किन यस्तो किन मान्नुहुन्न तपाईँ? बार उही कुरा किन दोहोऱ्याउनुहुन्छ भन्दा भन्दै उहाँले यहाँ पुर्याउनु भयो। जब 300 भन्दा बढी केन्द्रीय कमिटीको सदस्य
मूल पार्टी यही नै पार्टी हो नि, यो नयाँ पार्टी होइन। खालि उहाँले अर्को हिसाबले केही मान्छेलाई लिएर जानुभयो होइन, त्यसले हाम्रो पार्टीमा अलिकति सङ्कट अलिकति समस्या सिर्जना गर्यो। त्यो समस्या र त्यो सङ्कट र त्यो समस्यालाई कसरी समाधान गर्ने, कसरी यो अलिकति भए पनि त्यो जुन नोक्सानी पुग्न खोजिया छ त्यसलाई कसरी नोक्सानीको घाउलाई कम गर्ने भन्ने कुरामा हामी लागिरहेछौँ होइन। नयाँ त होइन नि त। धेरै मान्छेले मलाई बधाई पनि दिए। सायद अब अहिलेको आवश्यकता साथीभाइहरूले को अपेक्षा त यो भयो भने ठिक हुन्छ। किन हिजो महाधिवेशनमा म सानो मतले पराजित भएँ, त्यो एउटा टेक्निकल कारणले। त्यस बेला पनि महासचिव भइ नै सकेका स्थिति हो। त यो मान्छे हुँदाखेरिमा सहजता होला भन्ने मान्छेको जे आकलन छ त्यसप्रति त मेरो धन्यवादै छ। अब होला सकारात्मक त्यस्तै दिशामा अगाडि बढ्न सक्छ। असल उद्देश्य राखेर, असल आशय राखेर त्यो प्रयास गर्दाखेरि यो समस्या ठुलो समस्या होइन। नत्र भने त कमिटी र पार्टी भन्ने नै बनाउनु भएन नि नेपालमा होइन र। कमिटी बनाएपछि मान्छे बस्न खोज्छ, मान्छे बस्न खोजेपछि व्यवस्थापन गर्न सकिँदैन। त्यसो भए कम्युनिस्ट पार्टी अथवा कुनै पनि पार्टी डिजल्भ गर्दै भइगयो। एउटा प्रधानमन्त्रीकै प्रस्तावमा हामीले अर्को प्रधानमन्त्री वरिष्ठ नेतालाई पार्टी अध्यक्ष बनायौँ। त्यो आवश्यकता पनि थियो। त यो व्यवस्थापन पनि हामी सहज रूपमा गर्छौँ। त्यस्तो हुँदैन। अहिले हामीले चाहिँ आलो पालोकै कुरा गरेका छौँ। तपाईँले 1 नम्बर 2 नम्बर छैन, अहिले दुवै 1 नम्बर हो। अहिले हामीले निर्णय के गरेका छौँ भने 1 नम्बर नै गरेका छौँ। त्यसो हुने बित्तिकै त्यसबाट तपाईँले सङ्केत बुझिहाल्नुहुन्छ नि। आलो पालो 1 नम्बर, दुइटै 1 नम्बर भएपछि एउटाले एउटा काम गरे बेला अर्कोले अर्को काम गर्छ भन्ने अर्थ त त्यसले बताइहाल्छ होइन। दुइटैको 1 नम्बर हुँदैन। दुइटैमा 1 नम्बर एउटा हुने भयो भने एउटा 2 नम्बर जस्तो देखिँदो रहेछ, जो विगतमा हाम्रो अनुभवले त्यस्तो अभ्यासले त्यस्तो देखायो। दुइटैमा 1 नम्बर हुँदा चाहिँ पार्टीमा नि 1 नम्बर, सरकारमा त स्वाभाविक रूपमा जो प्रधानमन्त्री हुन्छ यसै 1 नम्बर भएको, त्यहाँ 2 नम्बर प्रधानमन्त्री हुँदैन। अनि दुवैतिर 1 हुने भनेको चाहिँ एउटाको बढी चाहिँ के भनेदेखि होल्ड हुने अथवा एउटाले चाहिँ बढी हस्तक्षेपकारी भूमिका हुने, अर्कोको भूमिका चाहिँ फिका हुने या कमजोर पर्ने, त्यो हिजोको अनुभवले देखियो। त्यसैले यो कुरालाई ध्यानमा राखेर अब त्यस्तो हुँदैन। किनभने हामीले आलो पालो बराबरी अध्यक्ष भनेका छौँ। अहिले संसदीय दलको नेता उहाँलाई बनाएको छ। अब भोलि परिस्थितिले आवश्यकता बदल्यो भने त यो त कार्यविभाजन न हो, भोलि अर्को कार्यविभाजन पनि होला। राजनीतिक दलहरू समस्या बेगर त हुँदैनन्। हेर्नुहोस् है, हामी यो आजसम्म विभिन्न कालखण्डमा चलाउँदै आउँदा पनि शान्तिपूर्ण रूपले अहिले भनौँ न खुला परिवेश वा हिजो भूमिगत परिवेशमा पनि नेतृत्व सम्बन्धी प्रश्नमा विवाद नहुने प्रश्न होइन। हिजो साबिक नेकपा मालेमा सिपी मैनाली महासचिव हुँदा मलाई अलिकति बल गरेर नै कमिटीले हटाउने स्थिति बन्यो। उहाँले छोडेको भन्दा पनि त्यो स्थिति बन्यो भने पछिल्लो समय त छोड्छु पनि भन्दै हुनुहुन्थ्यो। त्यस बेलाको तत्कालीन चौथो महाधिवेशन अनेकौं टुक्रामा विभाजित भयो। सत्ताले विभाजन गर्छ भन्नुहुन्थ्यो, बेला सत्तै थिएन तर विभाजन भयो होइन। अब सत्ताले विभाजन गर्ने भने त अब देखिएकै कुरा हो। सत्तामा पनि विभाजन भए, सत्ता नभएको बेलामा भूमिगत कालमा पनि विभाजन भए। यो त विभाजन र एकताका प्रश्नहरू यो पार्टीभित्र रहने प्रश्न रहेछन्। तर यी विगतका धेरै अनुभवहरू र हाम्रा भनौँ न राम्रा र कमजोर पक्षहरूलाई हामीले केलाउँदै त यो पार्टीलाई विधि पद्धति प्रक्रिया विचारमा हिँडाउने स्थिति र जनतालाई मूल नजरमा राखेर हिँडाउँदाखेरिमा यो समस्यामाथि विजय प्राप्त गर्न सकिन्छ। त्यो गर्न सकिन्छ भन्ने विश्वास छ। 58 सालमा चाहिँ शेरबहादुर देउवाजीले संसद विघटन गर्नुभयो, तर चुनाव पनि घोषणा भयो। चुनाव त भएन। त्यही मौकामा के गरे ज्ञानेन्द्रले? हामीमा निहित अन्तर्निहित अधिकारलाई प्रयोग गरेर सत्ता त हामीले हातमा ल्याउँ, अब हामीबाट शासन हुन्छ भनेर घोषणा गरे गरेन। संविधानमा नभएको व्यवस्थालाई प्रयोग गरेर अदालतले नै फैसला गरेर चुनावमा गएको कुरा चाहिँ मान्यता हुन्छ, त्यही पर्खेर बस्नुपर्छ भन्ने जुन धारणा छ त सबै र सबै सन्दर्भमा त्यो उपयुक्त पनि होइन। अब यो जुन अहिलेको कदम हो, यो कदमलाई तपाईँले यसको चरित्रलाई विश्लेषण गर्नुभयो भने यो थोरै यो संविधानको व्यवस्था अन्तर्गत भएको कदम हो होइन।
संविधानको चाहिँ व्यवस्था अन्तर्गत भएको कदम होइन भने यो त एकछिना चाहिँ अदालतले 1 घण्टा फैसला गरेर यो त हुनै नहुने कुरा हो भन्नुपर्ने विषय होइन र यो। जब त्यो स्थिति होइन भने यो संविधानलाई डिरेल गर्ने, मिच्ने र चाहिँ लोकतन्त्रलाई नै अप्ठ्यारोमा पार्ने परिघटनाको रूपमा त यो आइरहेको छैन।